ला फेरि पैसा डाउनलोड गर्दैछ प्याक लिएर एउटामा गरेपछि अर्को नम्बर परेछ ला फेरि यो प्याक पनि रह्यो पैसा पनि डाउनलोड काट्यो जम्मा डाउनलोड सके हिजो भर्खर रिचार्ज हालेको हो यस्तो यस्तो खाले प्रब्लम हजुर सबैलाई हुन्छ तपाई हामी र सबैलाई नेपाल अध्यक्षबाट विभिन्न ठाउँमा हजुर सबैलाई हुन्छ यो के कारणले भन्दाखेरि नम्बर तपाईले छुट्न नजाने नम्बर नसिर्न जानेर आज मैले यही नम्बर कसरी छुटाउने एनसेल एनटिसी वा स्मार्टफोन हो भनेर स्मार्टफोन सिम हो भनेर तपाईले कसरी छुटाउनु हुने यसको लागि मैले आज तपाईहरुलाई भिडियो ल्याएको छु थ्यांक यू नलेज अफ एप्लिकेशन मा तपाईहरुलाई स्वागत छ म सुम प्रधान नेपालमा 6 टाइपको सिम पाइन्छ पहिलो नम्बरमा कुरा गरौँ जेएसएम एनटिसी यो सिम चाहिँ सुरु हुन्छ 984, 985 एन्ड 986 यसमा सबसे कमन भनेको 98 98 98 र यसमा चेन्ज भएको 9456 हजुर एन्ड एनटिसी हो भने जेएसएम एनटिसी हो भने 9456 98456 भनेर सम्झिनु हुन्छ यो जेएसएम एनटिसी हो र दोस्रो नम्बरमा कुरा गरौँ सिडिएमए स्काइप एनटिसी यो चाहिँ 974 र 975 बाट सुरु हुन्छ अर्को थर्ड नम्बरमा छ जेएसएम एनसेल यो चाहिँ 980 981 982 यो चाहिँ 012 बाट सुरु हुन्छ 98012 अनि त्यसै गरेर फोर्थ नम्बरमा रहेको छ जेएसएम स्मार्ट सेल यो सुरु हुन्छ 961 962 988 हजुर यसको चाहिँ दुईटा नम्बर छ 961 62 and 88 यो बाट सुरु भयो भने चाहिँ यो स्मार्ट सिम भनेर तपाईले बुझ्न सक्नुहुन्छ र अर्को फिफ्थ नम्बर रहेको छ सिडिएमए यूटीएल यो नम्बर सुरु हुन्छ 972 972 लास्ट नम्बर रहेको छ जेएसएम हेलो मोबाइल नेपाल सैटेलाइट जेएसएम हेलो मोबाइल वा नेपाल सैटेलाइट यो चाहिँ नम्बर सुरु हुन्छ 963 हजुर 963 तपाईले स्मार्ट को 961 र 2 भनेर सम्झिन्छ यो चाहिँ अन्तिमको चाहिँ 963 हो हजुर यति नै हो यसरी तपाईले छुटाउन सक्नुहुन्छ यसको र्यांक हजुर ओभरअल तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ कसरी छुटाएको छ भने तपाईले फ्युचरमा तपाईलाई चाहिन्छ भने स्क्रिनशट गरेर राख्न सक्नुहुनेछ तपाईले कुनै पनि प्रश्न छ भने तपाईले निचे कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईले म इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ र ट्विटरमा र म टेलिग्राममा डाइरेक्ट पनि मलाई कन्टेक्ट गर्न सक्नुहुन्छ तपाईले कुनै पनि प्रश्न छ भने जिज्ञासा छ भने यो सबैको लिंक तपाईलाई भिडियो डिस्क्रिप्सनमा दिनेछु वा भिडियोको एवार्डमा युट्युबको एवार्डमा गएर तपाईले चेक गर्न सक्नुहुन्छ थ्यांक यू